हेलो हेलो आज नागाल्यान्ड एकमा सब आको मजबूरी में करना पड़ा। मजबूरी क्या था किसीले लाच्छे नहीं मारा नहीं तो लाच्छे मारता हाथ से भी मारता तो यहाँ एकदम तन्दुरुस्त लाग्यो है बासी लेग पिस है फेरि गाइज्यू यो चाहिँ तपाईँहरू चाहिँ तातो चाहिँ कता पनि नसोच्नु होला हेरेर थाहा हुन्छ मेरो काम हो टाइम हो गया हेलो गाइस आज हाम्रो होटलमा साउले अहिले एउटा सिसी क्यामेराको फोटो खिचेर पठाएको छ होइन हाम्रो मसँग त साउथ इन्डियन नर्थ इन्डियनमा काम गर्नेलाई एउटा साथी थियो अनि उसको चाहिँ काम सकेर मैले भोलिको लागि आइटम रेडी गर्दै थिएँ अनि भोलिको लागि आइटम रेडी गर्ने बेला अनि म भित्र थिएँ अनि बाहिर आएर वेटर राख्दा थियो अनि भित्रको इन्डियनको चाइनिजको तन्दुरको हेल्परहरू यत्तिकै फ्री बसिरहेको थियो अनि पार्सल भाइ चाहिँ अर्डर कम हुँदा चाहिँ काम कम चलाएको थियो नि त अनि कुरा गर्दै काम गर्दै गर्दा चाहिँ साउले भन्छ कि त्यहाँ खाली भएको मान्छेहरू सबै बाहिर हेल्प गरेर चाहिँ वेटरमा भनेर केटाहरू सबै यहाँ आएर चाहिँ हेर्ने हो हाम्रो किचनको सबै केटाहरू यहाँ बाहिर परोठामा वेटरमा ल एकजना दुईजना तिनजना चारजना ल यो पार्सल भाइ बाहिर चाइनिज सेकेन्ड मास्टर चाइनिज मास्टर चाइनिज हेल्पर इन्डियन हेल्पर बाहिर अनि तन्दुरको चाइनिज हेल्पर बाहिर अनि साउथ इन्डियनको पनि बाहिर अनि यसलाई भाडा उठाउनु पठाएको छ अनि मेन चाहिँ हाम्रो दोस्त बाहिर वेटर गर्न आएर सबले सबलाई बाहिर पठाएर हामीले किचनै खाली गरिदिएको है ल कस्टमर धेरै छैन फेरि ल हाम्रो एकजना अब यहाँ तन्दुर मास्टर मामा हुनुहुन्छ एकजना चाइनिज मास्टर दाइ हुनुहुन्छ अनि एकजना अर्को मामा हुनुहुन्छ मास्टर नर्थ इन्डियन चाइनिजहरू सबै मामाले हाल्नुहुन्छ अनि अलराउन्डर मामा अनि तिनजना मात्र ल किचनमा 7-8 जना हुनुपर्ने ठाउँमा हाम्रो किचनमा 3 जना मात्र छ अहिले ल यता हाम्रो आन्टी अनि यता हाम्रो अङ्कल आन्टी चाहिँ यहाँ सफा गर्न रेडी छ अनि यता चाहिँ खाली छ ल पुरै मेरो काम हो टाइम हो गया हाँ ऐसा वाला हाँ हामी त यहाँ एकदम तन्दुरुस्त लाग्यो है बासी लेग पिस है फेरि गाइज्यू यो चाहिँ तपाईँहरू चाहिँ तातो चाहिँ कता पनि नसोच्नु होला हेरेर थाहा हुन्छ ल काम गरेर खाने मान्छेहरूलाई चाहिँ हेरेर थाहा हुन्छ है ल मसला लाग्यो है अब यो चाहिँ साँच्ची हो हिजो कि अस्तिको यो होइन यो भर्खर अहिले फ्रेस हो बन्द लाग्छ ऊ चाहिँ हाम्रो चाहिँ के अरे परोठा मास्टर उसले नि भयो धेरै भयो संसार काम गर्न लागेको ल हाम्रो तन्दुर खोइमा ल तन्दुर पनि राग भएर बसेको छ है ल अनि हाम्रो यता मामा पनि आगो भएर बसेको छ नि ल प्रन्स के हो मामा यो प्रन्स पेपर फ्राई ल सबै डस्टबिनहरू यत्तिकै छोडिदिएछ यहाँ कटिङ गरेर यत्तिकै छोडिदिएछ होइन यहाँ साझा यो आइटम बनाउँदा क्या एउटा भाइले त खानाको लागि हालिरहेको थियो होइन सबले फ्री भएको मान्छेहरू सबै बाहिर आयो भनेपछि त्यो खाना हालेको खाना पनि छोडेर हिँडिदिरहेको रहेछ भने ल भन्नु धेरै पनि हेर सबले भने एकदिन दोस तिम्रो मोबाइल देऊ त को छ बुढी छ जाति बुढी छ कलमा हाम्रो चाहिँ भाडा दिने अङ्कलको छोरी ए बेटिया ए ए ए ओ बेटिया रे बेटिया यो चाहिँ कान्छी यो चाहिँ छुच्ची छ कि यो जेठी हो अङ्कल अङ्कल भनेर आइरहन्छ यो छोरी हो जेठी छोरी हो यो कति भर्खर 3 महिना हुन लाग्यो अनि यसलाई 3 वर्ष काट्न लाग्यो 3.5 वर्ष भयो यसलाई अनि अङ्कल आन्टी चाहिँ यहाँ आइए ल यतै बस बेटी ल गाई यस्तै छ हाम्रो चाहिँ होइन शक्ति वन परोडा यो हाम्रो नागाल्यान्ड
एक न सबसे बेकार छाड़ा छाड़ा बेकार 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 लैंग्वेज तो है ना वो ये बेकार लैंग्वेज है कि नहीं? वही सेम है हाँ, अभी दिया था ना ये आपने। ये नागालैंड से ये किधर से चाइना? अच्छा नागालैंड ये भी नागालैंड नागालैंड ये दो लड़की बेकार हाँ यू आर फ्रॉम चाइना तू कर दो ना सीधा मारू और मारू और खाइए दूसरा की लड़की इसीलिए लात से नहीं मारा नहीं तो लात से मारता हाथ से भी मारता ल ल हेलो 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 आज एउटा उसले गर्दाखेरि सबै केटाहरू अस्तिबाट प्रोडक्सन ल्याम्प हालेर आएको नि त साउले ल टेबलहरू यहाँ 20वटा टेबल मात्र छ 20वटा टेबल मात्र एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 17 9वटा टेबल मात्र लागेको छ टेबलहरू कस्टमर धेरै आएछ अघि थियो अलिअलि अहिले कस्टमरहरू पनि छैन यहाँ बिहारीलाई चाहिँ भगाउँछु मैले यसलाई चाहिँ विकेट भगाउनु छ लाग्यो ल सबै स्टाफहरू बाहिर छ भने आज 25-30जना चाहिँ कतिजनाको त आज छुट्टी छ 2जना त काम छोडेर गइसक्यो 2-3जना पावर छोडेर पठाइसक्यो हाँ? यूट्यूबर है ना ये देखो ये नागालैंड से है ना इसको ये बोलती है शादी करना है क्या है सही है गलत है Oh my god aku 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 De- cut guys वो मेरी था मजबूरी में करना पड़ा मजबूरी क्या था हाँ? मैं ये वीडियो डालेगा चलो ना क्या होगा डालेगा कट वो सीन कट करो हाँ ये एक्टर जरूर बनेगी ये एक्टर जरूर बनेगी है मैं एक्ट्रेस ही ना गलत जगह पे आ गया क्या हो गया गलत जगह पे आ गया गलत जगह पे आ गया सही जगह पे आया है एक्ट्रेस बनना था गलत जगह में आ गया क्या बनना था एक्ट्रेस एक्टिंग करने वाला था मैं यू नो सेलिब्रिटी बनना यू सेलिब्रिटी हमको मालूम है हाँ उनको मालूम है उनको मालूम है वो ऐसा करते हैं ना हाँ कैसा करते हैं मामा हाँ वो नेपाली का पारा रैपर है हनी सिंह मालूम है हनी सिंह उसी में पता है भाषा मालूम है मालूम है ना उनका चेला है बाप बाप उनका बाप उनका भी बाप देखो हनी सिंह और बस्ता का बाप और भाषा का बाप शक्ल से दिखाई दे रहा है बस करो